अगाडिको हिजोको एपिसोडमा मोमेन्ट सम्बन्धी मोमेन्टको कन्सेप्ट, मोमेन्ट्सको टाइप र मोमेन्ट क्याल्कुलेसन गर्ने डिफरेन्ट म्याथडहरूको बारेमा क्लियरली तपाईहरुलाई भनेका छौं। अवश्य पनि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छ र तपाई एकदमै क्लियर हुनु भएको छ मोमेन्टको बारेमा क्लियरली। मैले फेरि पनि भने तपाईहरुलाई, डियर स्टुडेन्ट्स, मोमेन्ट अ लिटिल डिफिकल्ट, थोरै कन्फ्युजन गराउँछ। त्यसैले तपाई क्लियर हुनुहोस् मोमेन्ट के हो, मोमेन्ट कति टाइपको हुन्छ अनि मोमेन्ट कसरी क्याल्कुलेसन गर्ने। ओके, एकदमै क्लियर हुनु। यदि कन्फ्युज हुनुहुन्छ अझै पनि भने फेरि योभन्दा अघिल्लो भिडियो हेरिहाल्नुहोस् है त। ओके, आउनुहोस्। त्यसो भए आज हामी एउटा प्रोब्लम सल्भ गर्दैछौँ। त्यो मोमेन्टको फर्मुला एप्लाई गरेर कस्तो टाइपको प्रोब्लममा कसरी मोमेन्ट क्याल्कुलेसन गर्ने भन्ने स्किल आज तपाईले सिक्दै हुनुहुन्छ। यस, भिडियो हेर्नुहोस्, हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। यदि यो म्याथ सम्बन्धी, स्ट्याटिस्टिक्स सम्बन्धी अथवा म्याथमेटिक्स सम्बन्धी अन्य कुनै समस्या तपाईहरुको मनमा लागिरहेको छ भने कमेन्टमा गएर कमेन्ट गर्नु नबिर्सनु। ओके, हामी त्यही अनुसारको भिडियो तपाईहरुलाई ल्याउने छौं। ओके, यति भन्दै मैले अब आजको विषयवस्तु सुरु गरेँ। राइट, आज हामी तपाईहरुलाई एउटा प्रब्लम सल्भ गर्दै छौं, मोमेन्ट क्याल्कुलेसन गर्ने। भेरी क्लियरली। ओके, आउनुहोस्। अब त्यो प्रब्लम पहिलो समस्या छ। फर्स्ट हामीसँग एउटा स्ट्याटिस्टिकल डेटा छ। क्वेशन नम्बर फर्स्ट। ओके स्टुडेन्ट्स, हेर्नुस् न, एउटा क्वेशन, एउटा प्रब्लम, एउटा डेटा, एउटा स्ट्याटिस्टिकल डेटा, एउटा डिस्ट्रिब्युसन यहाँ आइसक्यो। अब यसबाट हामीले के निकाल्दैछौँ हेर्नुस् है। तपाईहरु तयार हुनुहुन्छ है त? ल, एकदमै क्याल्कुलेटर लिएर बस्दा हुन्छ। हेर्नुस् त, find the first four moments about the mean. Very good. Here, take first four moment about the mean. You about the mean. It means what? About the mean भनेको छ है। यहाँनिर एकदम भेरी यो कुरा थाहा भयो भने क्लियर भयो। About the mean, mean को आधारमा फोर मोमेन्ट्सहरु निकाल्नु भनेपछि इट मिन्स व्हाट टाइप्स अफ मोमेन्ट? के मोमेन्ट हो यो? भेरी क्लियरली सेन्ट्रल मोमेन्ट। About the mean भन्यो भने सेन्ट्रल मोमेन्ट, about any arbitrary number, any value भन्यो भने त्यो चाहिँ फेरि र मोमेन्ट हुन्छ है। Okay, now we have to calculate the central moments, four central moments. यो निकाल्नु छ। From the age एउटा यो डेटा छ, राइट? हेर्नु त, यो चिल्ड्रेनहरुको एज दिएको छ। एज इन मन्थ्स 0 to 4 months, यति फ्रिक्वेन्सी दिएको छ। This means this continuous data, यो हाम्रो continuous data छ। यो continuous डेटाबाट we have to calculate for central moment. Central moment निकाल्नु छ। भेरी गुड। तपाईहरु हेर्दै गर्नुहोस्, यसलाई ख्याल गर्नुहोस्। How can we find the central moment? म यसलाई अलिकति लेख्दै गर्छु, हेर्नुहोस् है। ओके, this means calculation of central moment. हेर्नुहोस् त, हामीसँग एउटा continuous डेटा छ। यो कन्टिन्युअस डेटाबाट फर्स्ट फोर सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्नु छ। भेरी सिम्पल थिंग्स। ओके, तपाईहरुलाई याद छ मैले यो भन्दा अघिल्लो भिडियोमा के भनेको थिएँ? तपाईहरुले हेर्नु भएको छ भने तपाईहरु क्लियर हुनुहुन्छ। सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्नलाई हामीसँग दुईटा बाटो छ। देयर आर टु वे टु क्याल्कुलेट सेन्ट्रल मोमेन्ट। भेरी क्लियरली तपाई आज नयाँ हुनुहुन्छ भने क्लियर सुन्नु है त एकदमै। सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्नलाई टु वे, टु अल्टरनेटिभ वे, दुईटा हामीसँग रुल्स छ, दुईटा बाटो छ। फर्स्ट वे डाइरेक्टली सेन्ट्रल मोमेन्ट निकाल्ने। हेर्नुस् त, टु वे फर्स्टमा डाइरेक्ट सेन्ट्रल मोमेन्ट निकाल्ने, डाइरेक्ट सेन्ट्रल मोमेन्ट निकाल्ने। सेकेन्डमा हामीले के गर्ने भन्दा पहिला र मोमेन्ट निकालेर सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्ने। दुईटा वे। कति बेला कसरी त भन्दाखेरि अब अरे हामीलाई यहाँ सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर भनेको छ, यो त डाइरेक्ट भनेको नै सजिलो होला नि, डाइरेक्ट सेन्ट्रल मोमेन्ट निकाले त भाइ यो किन गर्ने भन्ने कुरा हुन सक्छ। स्टुडेन्ट्स, सधैँभरि हामीले डाइरेक्ट सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न सक्दैनौँ। त्यहाँ हामीलाई केही ब्यारियरहरु छ, केही समस्याहरु छ त्यहाँ। हो, वी क्यान नट क्याल्कुलेट द सेन्ट्रल मोमेन्ट डाइरेक्टली, राइट? सधैँभरि निकाल्न सक्दैन।
के छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, एकदमै मेन की पोइन्ट भनेको यही हो। यदि गिभन डेटाको मेन भ्यालु, यो डेटाको मेन भ्यालु एक्चुअल आयो भने इन द्याट टाइम वी क्यान इजिली क्याल्कुलेट द सेन्ट्रल मोमेन्ट बाई डाइरेक्ट मेथड। डाइरेक्टली हामी सेन्ट्रल मोमेन्ट निकाल्न सक्छौँ। इफ नट इट मिन्स अदरवाइज, इट मिन्स द मेन भ्यालु अफ द गिभन डेटा इज नट एक्चुअल आएन भने त्यति बेला वी क्यान नट युज डाइरेक्ट मेथड। इट मिन्स डाइरेक्टली सेन्ट्रल मोमेन्ट निकाल्न सक्दैनौँ। इन द्याट टाइम एट फर्स्ट वी हेभ टु क्याल्कुलेट र मोमेन्ट एन्ड देन आफ्टर इट कन्भर्ट इन्टु सेन्ट्रल मोमेन्ट। द्याट इज द की पोइन्ट। यो कुरा बुझ्नु भयो, राइट? ओके, त्यसो भए अब एकचोटि चाहिँ के गर्नु भने, त्यसो हो भने कुन मेथड युज गर्ने भन्ने कुरा थाहा पाउनलाई त वी हेभ टु नो व्हाट इज द मेन भ्यालु अफ दिस डेटा। यसको मेन भ्यालु के हुँदो रहेछ भनेर थाहा पाउनु जरुरी छ, राइट? ओके, नाउ हियर त्यसो भए मेन भ्यालु, यो पोइन्टको, यो डेटाको मेन भ्यालु निकाल्दैछ। हेर्नुस् त, मेन भ्यालु दिस 0 to 4 कति होला? द्याट मिन्स 2 4 to 8 6। ओके, नाउ अब त्यसो भए के कुरा थाहा पाउँ भने यसको मेन एक्ज्याक्ट छ कि छैन भनेर थाहा पाउनलाई थोरै रफली एकदम फास्ट एकदमै क्विक हामीले के गर्दैछौँ, मेन क्याल्कुलेट गर्नलाई त मेन इक्वल्स टु समेसन एफएक्स बाइ एन पो हुनु पर्यो त। त्यो निकाल्ने हो नि, त्यसरी चेक गरे ठ्याक्कै एकदमै फास्ट। हेर्नुहोस् त, एकदमै फास्ट। दिस मिन्स एक्स बार इक्वल्स टु 8 प्लस 48 प्लस 20 प्लस 14 by n the number, what number? This 15, right? N equals to 15. We can write equals to n equals to 15. Then calculate this. What? Then it is very easy. There 4 this. That means 4 3 4 90 by 15. Then this becomes 6, right? Now the main value is 6. That means actual main value. This actual main value. Okay, decide. अब decide गरौँ। यो main value actual आयो भने अब हामीलाई raw moment calculation गर्न पर्दैन। We can use direct method. That means directly central moment calculation गर्न सक्छौँ, है? त्यसो भए तर यसो होइन, फेरि त्यो डाइरेक्टली सेन्ट्रल मोमेन्ट निकाल्नै पर्छ भन्ने छैन। यदि कसरी म र मोमेन्ट क्याल्कुलेसन गरेर फेरि सेन्ट्रल बनाउँछु भन्न सक्छ, द्याट इज लामो हुन सक्छ। तर यो एक्ज्याक्ट आयो भने हामी जुन मेथड, इट मिन्स सजिलो हुन्छ हामीलाई डाइरेक्टली सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न सक्छौँ। ओके, नाउ द्याट मिन्स दिस मेन भ्यालु x छ। अब हामीले के ढुकाउँ भने मेन एक्चुअल आउँदो रहेछ, त्यसो भए हामी डाइरेक्ट मेन निकाल्नु पर्यो, त्यसपछि डाइरेक्टली सेन्ट्रल मोमेन्ट निकाल्छौँ। त्यसैले दिस अब fx बनाइदिन्छौँ, राइट? दिस fx भयो भने यस fx भयो भने fx कति छ? दिस 8 48 20 14 summation fx equals to 90. Then now mean x bar equals to summation fx by n. This becomes 90 by 15. This equals to 6. X bar equals to 6. Very simple, right? Okay, students. अब हामी यहाँसम्म क्लियर छ। हामी कतातिर जाँदैछौँ भन्दाखेरि now we are going to calculate the central moment, right? Directly central moment calculate गर्दैछौँ अब, किनभने हाम्रो मेन एक्चुअल आइसक्यो। अब मेन एक्चुअल आयो भने अब र मोमेन्टको हामी कल्पना गर्दैन हो, यही हो है त। त्यसो भए अब हामीलाई के थाहा हुनु पर्यो? सो डाइरेक्टली सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्ने रुल के हो त? त्यो कुरा थाहा पाउनु पर्यो। हेर्नुस् त, म तपाईलाई भन्दैछु। फर्स्ट सेन्ट्रल मोमेन्ट दिस इक्वल्स टु समेसन fx by n, यो गर्नु पाउँछ। अनि सेकेन्ड मेन इक्वल्स टु समेसन fx स्क्वायर by n, एन्ड सेम इन दिस वे। यसरी x मीन्स हियर स्मल x भनेको फेरि x माइनस x बार हो नि, भेरी सिम्पल।
ल त्यसो भए अब तपाईलाई के चाहियो भन्दा स्मल x चाहियो हेर्नुस् त स्मल x चाहिँ यहाँ क्रिएट गर्नु पर्यो नाउ त्यसो भए भेरी सिम्पल x इक्वल्स टु x माइनस x बार ल हेर्नुस् ठीक छ अथवा अगाडि लेख्दियौ x माइनस x बार इक्वल्स टु स्मल x very simple now let x is this x minus x bar is this 6 correct that means मैले लेखेँ 2 minus 6 this equals to minus 4 correct this similarly this 0 6 minus 6 10 minus 6 4 14 minus 6 8 very good यो हो नि कुरा ओके x minus x बार यो आयो त्यसो भए हेर्नुस् त अब हामीलाई फोर्थ सेन्ट्रल मोमेन्ट निकाल्नलाई इट इज भेरी सिम्पल एउटा fx चाहिन्छ नेक्स्ट वी नीड fx स्क्वायर also next fx cube and finally we need fx power 4 then we can get easily this for first central moment, this for second central moment, this for third central moment, this for fourth central moment लागि यति चाहिन्छ त्यसो भए यसको हामीले सम पनि निकाल्दिन्छौँ समेसन fx स्क्वायर समेसन fx क्यूब समेसन fx power 4 this very good right now here fx frequency and x where frequency here frequency then x is here small x right that means minus 16 this 0 this 8 this again 8 very simple then fx square now listen fx square means fx multiply x this fx into x square means fx square very simple this 64 this 0 this 32 this 64 clear then again then similarly this fx square and then fx cube निकाल्ने के गर्नु पर्यो fx square and x this 2 multiply right do it first multiply गर्ने this 6 256 0 128 and then 512 512 yes right okay similarly we can calculate this okay students now this complete it is very simple यो त एकदमै सिम्पल छ हेर्नुस् त धेरै ठुलो क्याल्कुलेसन गर्नु पर्ने छैन okay after this we add गर्दै भने हेर्नुस् त summation fx power 4 this summation fx cube 384 summation fx square this summation fx this right now we are going to calculate the four central moment यो त central moment निकाल्ने हो त्यसपछि central moment निकाल्नलाई हामीलाई के चाहिन्छ भने चाहिँ यति चारवटा we need this 4 यो भ्यालु यो चारवटा भ्यालु हामीलाई चाहिन्छ सो त्यसैले मैले अब तपाईहरुलाई के गर्ने भने यतातिरको मैले यो क्यान्सल गर्ने राइट ओके दिस क्यान्सल now first central moment mu1 equals to directly you can write 0 first central moment is very 0 हुन्छ you can write directly 0 otherwise यदि लेख्नु न भने डाइरेक्टली लेख्नु न भने our formula is summation fx by n no summation fx this 0 by 15 this 0 automatically आउँछ जहिले पनि first central moment 0 okay next second central moment गर्नुस् त mu2 equals to summation fx square by n right then summation fx square means 160 over n means what 15 divided 160 over n right okay then similarly third central moment
mu3 equals to summation f(x) cube by n. This is the formula. Then this n equals to summation f(x) cube भनेको 384 divided by 50. Then okay students, now here हेरौँ त यहाँनिर it's very easy. सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न त यति इजी छ कि तपाईहरु हेर्नुस्, भेरी सिम्पल फर्मुला. सबै भ्यालुहरु आइसकेको छ. सेकेन्ड फर्स्ट सेन्ट्रल मोमेन्ट जहिले पनि 0 हुन्छ, 0 लेख्दियौ. सेकेन्ड सेन्ट्रल मोमेन्ट निकाल्ने समेसन f(x² / n. f(x² को भ्यालु छ n15 डिवाइड गरिदिनुस्, यति आउँछ सेकेन्ड सेन्ट्रल मोमेन्ट. थर्ड सेन्ट्रल मोमेन्ट mu3 इक्वल्स टु समेसन f(x³ / n. समेसन f(x³ भनेको तपाईको 384 / n15 डिवाइड गरिदियो, दिस यति आउँछ. अनि फोर्थ सेन्ट्रल मोमेन्ट mu4 इक्वल्स टु दिस समेसन f(x⁴ / n. दिस इक्वल्स टु दिस, राइट. दिस इज भेरी सिम्पल, एकदमै सिम्पल तरिकाले we can calculate this central moment, first central moment. It is very simple. Okay students, त्यसो भए यो तरिकाले तपाईहरुले सेन्ट्रल मोमेन्टहरु क्याल्कुलेसन गर्न सक्नुहुन्छ, राइट. ओके स्टुडेन्ट्स, आजलाई हाम्रो क्लास यति नै. अनि नेक्स्ट भोलिको क्लासमा हामीले यसैसँग मोमेन्ट क्याल्कुलेसन गर्ने नेक्स्ट मेथड मिन्स यदि हाम्रो डेटाको मेन भ्यालु एक्चुअल आएन, दैट मिन्स फ्र्याक्सनमा आयो भने त्यतिबेला सेन्ट्रल मोमेन्ट कसरी क्याल्कुलेट गर्ने, दैट इज द मेन ट्रिक. यही नै एकदमै इम्पोर्टेन्ट हुनेछ हाम्रो यो एक्सरसाइजमा. तपाईहरुको मोमेन्टको प्रोब्लमहरुमा एकदमै इम्पोर्टेन्ट कुरा हो. जो मोमेन्ट क्याल्कुलेसन गर्दा सेन्ट्रल मोमेन्ट डाइरेक्ट निकाल्ने अथवा र मोमेन्ट निकालेर सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्ने, यो कुरा मैले बारम्बार फोकस गरिरहेको छु स्टुडेन्ट्स. तपाईहरु मोमेन्टको बारेमा क्लियर हुनुहोस्. मैले फेरि पनि फोकस गरे, फेरि पनि तपाईहरुलाई आग्रह गरे, यदि मोमेन्टको बारेमा तपाई क्लियर हुनुहुन्न, तपाई आज मात्रै भर्खर यो भिडियो हेरिरहनु भएको छ भने कृपया यो भन्दा अघिल्लो एपिसोडमा अघिल्लो भिडियो हेर्नुहोस्. त्यहाँ मोमेन्टको बारेमा क्लियर कन्सेप्ट बनाउनुहोस्. मोमेन्ट कसरी क्याल्कुलेसन गर्ने, मोमेन्ट क्याल्कुलेसन गर्ने मेथड्सहरु, अनि कुन टाइपको प्रोब्लममा कुन मेथडबाट मोमेन्ट क्याल्कुलेसन गर्ने सबै क्लियरली छर्लङ्ग हुनेछ. जतिबेलासम्म तपाई क्लियर हुनुहुन्न, तपाई क्लियर बनाउने कोसिस गर्नुहोस्, ठीक छ. यदि तपाई मोमेन्ट निकाल्न क्लियर हुनुभयो भने बल्ल तपाईले कस्तो टाइपको प्रोब्लममा मोमेन्ट क्याल्कुलेसन गर्ने भन्ने आइडिया आउनेछ. र अघि भर्खरै हामीले सल्भ गरेको प्रोब्लममा जस्तो कि त्यो प्रोब्लममा हाम्रो मेन भ्यालु एक्चुअल आएको थियो, त्यसैले हामीले सिधै डाइरेक्ट सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्ने. इट इज भेरी इजी. बट अब सबै डेटामा त्यस्तो हुँदैन. सबै डेटा क्वेशन प्रोब्लमहरुमा एक्चुअल मेन आउँदैन. नआउने मात्रै होइन स्टुडेन्ट्स, कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि डेटाको साइज लार्ज हुन्छ र त्यो मेन एक्चुअल आयो कि आएन भनेर हामीले चेक गर्न पनि टाइम लाग्छ. अब तपाईको एक्जाममा त्यो मेन एक्चुअल आउँछ कि आउँदैन भनेर चेक गर्ने कि हिसाब गर्ने, दैट इज त्यो हामीलाई समस्या पर्छ. अनि त्यतिबेला हामी चेक नगरेर हामीले लङ टाइपको क्वेशन छ भने, लार्ज साइजको डेटा छ भने, विदाउट चेकिङ द मेन we calculate directly raw moment निकाल्नेबाट मेथड युज गर्छौं हामी. अलिकति लामो हुन्छ बट इजी चाहिँ हुन्छ. सो त्यही मेथड अब नेक्स्ट अनि भोलि त्यो मेथड र मोमेन्ट क्याल्कुलेसन गरेर त्यसपछि सेन्ट्रल मोमेन्ट कसरी क्याल्कुलेट गर्ने, दैट मस्ट इम्पोर्टेन्ट मेथड. त्यसको लागि भोलि हामी आउने छौं. तपाईहरु तयार हुनु होला भोलिको भिडियो नछुटाउनु है त. ओके, आजलाई यति नै.